आज गोरसिङ्गे जाँदाखेरि बसरीको जङ्गलमा गएर बाइक बिग्रियो। यति तनाव बनायो कि कुरै छोड्नु त लास्टै दुःख पाइयो। के भयो होला त अन्तिमसम्म हेर्नु है त भिडियो। ट्याक्कसँग बिहानै उठेर ओ सोल्टी हेलो हेलो के हो के यस्तो गाइज यस्तो हेर्नुहोस् त के देख्न परेको कि। अनि मामा पनि मस्त घोप्टी मन्टो लाएर खाइरहेका थिए। खाएर म चाहिँ फ्रेस भएर टक्कस। अनि मामाले कपडा धुँदाखेरि 4000 मजाले धुनुभएछ। मैले पनि ढिला नगरिकन गएर 3 पैसालाई सुकाइदिएँ। एकैछिन म पनि खुसी भएँ मामाको पैसा उडो भनेर। अनि टक्कसँग रेडी भएर हामी लाग्यो गोरीसिङ्गेतिर। फेरि पारा नै छुट्टियो कि टक्कसँग गयौँ। हामी पनि खाना पनि खाएकै थिएनौँ, नास्ता पनि गरेको थिएनौँ। सानो काम थियो गोरसिङ्गेमा चाहिँ। अनि टक्कसँग लाएर पुग्यो हामी चाहिँ घुम्टी गएर टक्कसँग छोले समोसा खाइयो। मजासँग नास्ता गरिसकेपछि हामी पनि त्यहाँबाट लाग्यो अगाडितर्फ। अनि घुम्टीबाट हिँडेको केही बेर बसेपछि टक्कसँग पुग्यो हामी नरपानीबाट चाहिँ सुपा हुँदै चाहिँ गयो। हजुरले चाहिँ देउरालीको दर्शन चाहिँ घर बसेपछि गर्न पाउनु भएको छ। कमेन्टमा जय सुपा देउराली माता लेख्न नबिर्सिनुलाई। त्यहाँ सुपा हुँदै चाहिँ टक्क लाएर अगाडि बढिरहेको थियौँ। टक्क लाएर पुगेँ म चाहिँ सीतापुर। अनि सीतापुरको बजार हुँदै पनि फाइनली पुगेँ म चाहिँ ठाडा हुँदै चाहिँ टक्क लाएर पुग्यो हामी चाहिँ अमराई बजारमा चाहिँ एकैछिन रोकेका थियौँ। अनि बाइक पनि नतान्ला जस्तो भइरहेको थियो। कहाँ गएर धोका दिन्छ जस्तो त लागेको थियो मलाई चाहिँ। अनि ठ्याक्क लाएर जङ्गलमा बन्द भइदियो। दाइ र मामा चाहिँ अगाडि गइसक्नु भएको थियो। एक्लै त थिएन, गाडी आउने जाने चाहिँ भएको थियो। त पनि लास्टै टेन्सन भएको थियो कि मलाई चाहिँ। त्यहाँबाट चाहिँ बल्ल तलसम्म धकेल्दै लिएर आएको। मामा र दाइ पनि त्यहीँ मलाई कुरेर बस्नु भएको रहेछ। अनि त्यहाँबाट पनि तल बसरीको जङ्गलमा जुन पसलहरू छ नि त्यहाँ बाइक राखेर म चाहिँ लागेँ टक्कसँग इबीमा। अनि त्यहाँ इबीले पनि टन्नै टाइम लगायो कि। एउटा भाइले चाहिँ पछाडि बमिट गरेर रहेछन्, त्यही सफा गर्नको लागि चाहिँ अलि टाइम लाग्यो। अनि त्यहाँबाट टक्कसँग म चाहिँ तातो हावा खाँदै चाहिँ अगाडि गइरहेको थिएँ। मामा र दाइ भने चाहिँ पुग्नु भएको रहेछ। अनि म पनि त्यहाँ टक्कसँग लाएर पुगेँ गोरसिङ्गे। लास्टै गर्नुभएको थियो। टक्कसँग मैले चाहिँ आइसक्रिम खाएँ। दाइ र मामाले चाहिँ त्यहाँ सबै काम भ्याउनु भएछ। अब मेरो त के काम हेर्नुहोस्, म चाहिँ लागेँ खानातिर। आउनु मात्र भयो कि यो बाइक नबिग्रेको भए सबै सँगसँगै आइन्थ्यो होला। अनि त्यहाँबाट पनि हामी कामसाम भ्याएर टक्कसँग लाग्यो घरतर्फ। अब बाइक छ एउटा, हामी छौँ 3टा। कसरी जाने होला भनेर सोध्दै थिएँ। उताबाट चाहिँ ट्याक्कसँग एउटा स्कुटरमा दाइ आउनुभयो। उहाँसँग चाहिँ लिफ्ट मागेँ मैले चाहिँ। त्यसको केही बेरपछि चाहिँ टक्क लाएर गोरसिङ्गे यता चाहिँ पुऱ्याइदिनु भयो दाइले। म चाहिँ उता जान्न, यता जाने काम छ भनेपछि चाहिँ म अनि त्यहाँबाट गएँ हिँड्दै। यस्तो गर्मी थियो कि कुरै छोड्नुहोस् कि त्यहाँ त। केही बेरको हिँडाइपछि चाहिँ टक्क लाएर पुगेँ म चाहिँ गोरसिङ्गे। दाइहरू पनि त्यहाँबाट जानुभयो। म चाहिँ टक्कसँग बसेँ आइसमा। आइसले पनि मान्छे हाल्ने लोभमा 1 घन्टा जति चाहिँ त्यहाँ रोक्यो होला।